राजनीतिक व्यक्तिहरूबाट कुनै किसिमको मानवविरोध हुन आँट्यो हुन थाल्यो लाग्यो भने नेपाल बाहिर शिक्षण चुप लागेर बस्दैन। यो कुरा पनि म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। त्यसै गरी हामीले समग्र न्यायकर्मीहरूलाई हामी सचेत गराउन चाहन्छौँ कि विकृति विसङ्गतिको मुहान जहाँ छ, विकृति विसङ्गतिको कारक जो हो, त्यो कारकसँग यहाँहरू चाहिँ के छ भने हातेमालो गरेर उहाँसँग मिलेर यदि तपाईँले नेपाल बाह्र सेनको आन्दोलनलाई अन्यथा गराउन सक्छु भन्ने सोच राख्नु भएको छ भने खबरदार, यहाँहरूका विरुद्धमा पनि नेपाल बाह्र सेनले फेरि थप आन्दोलन गर्न नपरोस्, यो पनि म यहाँबाटै चेतावनी दिन चाहन्छु। नेपाल बाह्र सेनको आन्दोलनमा यहाँहरू सबैको साथ सहयोग समर्थन हुनेछ, होइन यहाँहरू मात्रैले आफ्नो जागिर खानको लागि, जागिर बचाउनको लागि या प्रधान न्यायाधीशसँग मिलेर केही अतिरिक्त लाभ लिनको लागि कुनै कल्पना गर्नु भएको छ, सोच राख्नु भएको छ भने खबरदार, यहाँका हरेक फैसलाको अडिट हामी कन्ट्रोसले गरेका छौँ र सबै फैसलाहरू अध्ययन गरेर यहाँहरूलाई चाहिँ के छ भने भोलिका दिनहरूमा के प्रतिक्रिया जनाउनुपर्छ नेपाल बाह्र सेनले जनाउने नै छ। यस भावनाले म कृपया सबै मान्य न्यायाधीशहरूलाई म अनुरोध गर्छु, नेपाल बाह्र सेनले गरेको अनुरोधलाई अन्यथा गरेर फेरि यहाँहरू चाहिँ के छ भने यो विकृति विसङ्गति जो नायकलाई चाहिँ सहयोग पुऱ्याउनुहुन्छ भने त्यो नेपाल बाह्र सेनालाई कदापि मान्य हुने छैन। यसतर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु र उनीहरू सभ्य शिष्ट शालीन हुनुपर्छ र हामीले कोही पनि प्रहरी होस् या अन्य कोही घुसपैठ सभ्य भाषामा सुस्त श्रवण भएका व्यक्तिहरू भन्नुपर्छ। सुस्त श्रवण भएका व्यक्तिहरूले यदि हाम्रो आवाजलाई सुन्दैनन् भने, हाम्रो आवाजलाई नसुने चाहिँ गर्छन् भने जति दिन रहन्छन् त्यति दिनसम्म आफू नै खुल्याउने हो, न्यायपालिकालाई खुलाउने हो। तिमी आफू जतिसुकै खुलियौ तर न्यायपालिका खुलाउन पाउँदैनौ, न्यायपालिका खुलाउन हामी दिँदैनौँ। त्यसकारण हाम्रो यो अभियान हो, हाम्रो यो विरोध कार्यक्रम हो। यो विरोध कार्यक्रममा आज हामी 90 बारिकाइ मार्फत देशभरि हामीले विरोध कार्यक्रमहरू निरन्तर गरिआएका छौँ। यसपछि पनि हामी
अझै पनि उहाँको राजीनामा आउँदैन भने आउँदैन भने हामी यसलाई निरन्तर जारी राख्ने छौ र यसको स्वरूपमा पनि केही पुनर्विचार गर्ने छौ। सुभाव उनीहरूको लागि लायक हुनुहुन्न, त्यो पदको गरिमा र इज्जत प्रतिष्ठा राख्न सक्नु भएन। त्यो पदको मात्रै होइन, समग्र न्यायपालिका कानुन व्यवसायको पनि यहाँले बदनाम गराउनु भयो। यस कारणले यहाँको बहिर्गमन अब सुनलाई छ, तत्काल यहाँ पद छोडेर बाहिरिनुहोस्। त्यस कारण म के निवेदन गर्न चाहन्छु भने कि यहाँको हटले, यहाँको जिद्दीले, यहाँको ठिप्पीले न्यायपालिकालाई बन्धक बनाउन हुँदैन, बन्धक बनाउन पाउनुहुन्न। यदि यो बन्धक बनाउने कार्यमा अरू कोही लाग्नु भएको छ भने खबरदार सर्वोच्च अदालत प्रशासन र माननीय न्यायाधीशज्यूहरू उहाँको निरन्तरताको लागि यहाँले कुनै कदम चाल्नुहुन्छ भने त्यो नेपाल बार एसोसिएसनलाई सही हुँदैन। नेपाल बार एसोसिएसनले तपाईँहरूको हितको लागि पनि, आम नागरिकको हितको लागि, कानुन व्यवसायको हितको लागि, न्यायपालिकाको हितको लागि यो अभियान, यो आन्दोलन, यो विरोध सभा गरिराखेका हुनाले यसलाई अन्यथा हुने किसिमको निर्णय गरेको यदि पाइयो अनि त्यस विरुद्ध पनि नेपालवासीले तत्काल आवश्यक निर्णय लिनेछ। वास्तविक न्याय पाउनका लागि नेपाल बार एसोसिएसनले यो आन्दोलन Thank you.